अगाडि पछाडि देखाउनु पर्ने हो। ल ठिक छ। गौरवान्वित भएको छ तसर्थ उहाँको नृत्य कलाको साधना यात्रा भगीरथ रूपमा अगाडि बढोस्। आलोचनाका दर्जनौं कृतिहरू पनि प्रकाशित भएका छन्। राजनीति र साहित्यका दर्जनौं पुस्तकहरू सम्पादन गरिसक्नुभएका श्री आचार्य शनि बासरीय साहित्य यहाँ तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु। अभिनन्दनमा हाम्रो कुनै पनि त्यस्तो नगद राशिको पुरस्कार रहेको छैन। उहाँलाई हामीले हृदयको गहिराईबाट अभिनन्दन मात्रै गरेका छौँ र सम्मान चित्रकारिता र उहाँको प्रतिभागत व्यक्तित्व वास्तवमै भन्ने भने गहन रहेको मैले पाएको छु र उहाँसँग अझै पत्रकार मित्रहरूलाई उहाँ एउटा विलुप्त रहेको हराइरहेको एउटा प्रतियोगितामा लोकगीत दाइ तड्काले भाइ परिकाले गाएर दोस्रो स्थान ल्याई पुरस्कृत भएपछि श्री गङ्गा प्रधानज्यूको साङ्गीतिक यात्रा सुरु भएको थियो। पर्दैन गङ्गा प्रधान को हुन् भनेर के हुन् भनेर त त्यसैले म केही बोलिनँ उहाँको बारेमा। र एउटा जानकारी चाहिँ म दिन्छु। ब्लास्टबाट पहिलो बाजे इन्टरभ्यू लिँदाखेरि बब मार्लीको नाम चाहिँ मैले नै उहाँलाई दिएको हो। जसको हातमा दुईटा छ उहाँले अगाडि पछाडि देखाउनु पर्ने हो। ल ठिक छ। विभिन्न क्षेत्रबाट आउनुभएका विभिन्न कला विधाका आदरणीय रचनाकार रङ्गकर्मी कलाकार व्यक्तित्वहरू पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई नमस्कार पनि विमोचन भएको छ। म लेखक धनचन्द्र राईज्यूलाई पनि बधाई शुभकामना दिन चाहन्छु। धरान विविध पक्षहरूमा अत्यन्तै गहकिलो ढङ्गबाट एउटा सम्मानित यसको प्रवेश पायो। यसले चाहिँ नि हाम्रो साहित्य सृजनाहरू र मान्छेले चाहिँ सुन्ने बुझ्ने हेर्न आउने कुराहरूमा चाहिँ नि हामी कमी पाउँछौँ कि वास्तवमा हिजो हामीलाई चाहिँ नि मनलाई चाहिँ नि आह्लादित बनाउने भावनाको कुरा सुन्ने सुनाउने होइन यस्तो चाहिँ नि मासिक रूपमा पाक्षिक रूपमा होइन औँसीपूर्ण भनेको जस्तै अनि यस्तो तरिकाले चाहिँ हामी गर्थ्यौँ। तर अहिले तपाईँ मान्छेको हरेक समय रमाइलो छ, हरेक समय मान्छे बिजी छ कि त कति मान्छे चाहिँ नि निराश छन्, यस्तो भइरहेको अवस्था छ। त्यसले गर्दा यो साहित्य सृजनामा या त यस्तो चाहिँ नि रङ्गमञ्चहरूमा मान्छेहरूको उपस्थिति मान्छेहरूको भावना अलिकति कम गएको हो कि भन्ने जस्तो पनि कता कता लाग्छ। र वास्तवमा यो एउटा ट्रान्जिसन पिरियड पनि हुनसक्छ कि 8-10 वर्ष अगाडिको कुरा पनि हेरौँ र त चाहिँ यो 62-63 को अगाडि या त तपाईँको चाहिँ 47 सालको चाहिँ जनआन्दोलनपछि एक किसिमको चाहिँ गति उचाइ प्राप्त गरेको थियो। यो अतिरिक्त क्रियाकलापहरूले अतिरिक्त गतिविधिहरूले किन भन्दा पञ्चायतमा आफ्नो स्वविवेकीय अधिकार मान्छेमा थिएन होइन। हरेक कुरा लुकीछिपी गर्नुपर्ने या त्यसले केही सन्देश दिन खोज्यो भने प्रहरी प्रशासनको टार्गेट बन्नुपर्ने या त त्यस्तो व्यक्तिहरूलाई चाहिँ राजधानीमा बोलाएर होइन एक किसिमले तपाईँको चाहिँ नथिलाइहाल्ने पुरस्कृत गर्ने कि त के गर्ने कसो गर्ने गरेर उसलाई चाहिँ वान साइडेड बनाइहाल्ने खालको कि त अलिकति भागेर लुकेर छपेर होइन। अब छन् हाम्रो थुप्रै चाहिँ कथा कविता गर्ने रङ्गकर्म गर्ने साहित्य गर्नेहरू होइन। गाउँघरमा चाहिँ गाउँघरको चाहिँ गीत गाएर गाउँघरको कथा कविता भनेर गाउँघरको चाहिँ रङ्गमञ्चमा चाहिँ होइन त्यति बेलाको चाहिँ पीडा त्यति बेलाको चाहिँ तपाईँको चाहिँ शासनको विरुद्धमा चाहिँ होइन साहित्य सृजना गरेर रङ्गकर्म गरेर मान्छेलाई चाहिँ एक किसिमले चाहिँ सूचना सम्प्रेषण गर्ने मान्छेलाई आन्दोलित बनाउने मान्छेलाई प्रजातन्त्रप्रति चाहिँ आस्थावान बनाउने वास्तवमा त्यो एउटा थियो अभ्यास। तर प्रजातन्त्र पुनर्बहाली भइसकेपछि यति धेरै स्वतन्त्र भयो कि होइन मान्छेहरू वास्तै विदेश पनि जान थाले। हाम्रो धेरै मान्छे विदेश थिए
अनि मान्छेले आफू आफ्नो मुलुक एउटै गतिमा आयो भने मान्छे आफू काममा लाग्यो होइन, लाग्दै नलागे किसिमको भ्याकुम भयो भन्ने लाग्छ मलाई। ती अग्रजहरू अहिले निराश भएर बसिरहेको छन् होइन, जसले चाहिँ साहित्य सिर्जना गरे, जसले आफ्नो अनुयायी अब नयाँ चाहिँ पङ्क्तिहरू यसरी आकर्षित भइरहेको छैन। त्यो कारणले गर्दा पनि यो शून्यता छाएको हो कि भन्ने पनि लाग्छ। अब यो भ्याकुमले नयाँ खालको चाहिँ तपाईँको चाहिँ पुस्ता जन्माउँछ कि भन्ने पनि लाग्छ मलाई। त्यसो भएको हुनाले यस्तोमा पनि हामीले चाहिँ ध्यान जानु जरुरी छ कि भन्ने लाग्छ मलाई। अघि तपाईँको चाहिँ गोपाल भण्डारी सरले भन्नुभयो कि कवि विमल चाहिँ हाम्रै पुस्ताको साथी हो, हामी सँगसँगै एउटै बुद्ध चोकको हो होइन। त्यति बेला उसले किन त्यति छिटो भागा टिप्यो भन्दाखेरि पञ्चायत कालको एउटा चाहिँ उत्तरार्ध थियो, त्यति बेला आन्दोलन भइरहेको थियो, हरेक युवाहरू एक किसिमको जोस थियो, जागर थियो होइन। एउटा 5 जना मान्छे भेट्यो भने त्यहाँ कोही न कोही कर्तव्यको प्रजातन्त्रको कुरा गर्ने होइन, साहित्य सृजनाको कुरा गर्ने, साहित्य सृजनाको नामबाट रङ्गकर्मको नामबाट या त चाहिँ सङ्गीतको नामबाट होइन केही न केही तपाईँको चाहिँ ओजिलो कुरा गर्ने या त केही न केही मान्छेलाई उत्साह थप्ने काम हुन्थ्यो त्यतिखेर होइन। त्यही भएर वास्तवमा कवि विमलहरू त्यो ढङ्गले चाहिँ 17-18 वर्षको उमेरमा तपाईँको चाहिँ त्यसरी चाहिँ भयो र त्यो प्रजातन्त्र आउनु बित्तिकै ऊ काठमाडौँ गयो। काठमाडौँ फर्किने क्रममा उहाँको चाहिँ देहान्त भएको हो नि त। त्यस कारण ऊ त 15-16 वर्षमै निखारिएको कवि थियो होइन। हामीलाई भन्थ्यो ल त तिलक भन त ल मलाई एउटा सब्जेक्ट दिउँ, म त कविता भन्छु, त्यो खालको मान्छे थियो होइन। मेरो घर अगाडि साइकल दोकान थियो, दिनभरि हामी ती खाट्न बस्थ्यौँ, ऊ ती कविता लेख्थ्यो, कविता भन्थ्यो, गर्थ्यो, त्यो खालको थियो। त्यस कारणले गर्दा त्यो माहौलले पनि मान्छेलाई गर्छ भन्ने लाग्छ मलाई। अब मान्छे चाहिँ अहिले हेर्नुहोस्, पहिला चाहिँ सिनेमा हेर्नु कति तपाईँको चाहिँ तागत गर्नुपर्थ्यो भन्नु ल, एउटा टिकट पाउनु कति गर्नुपर्थ्यो। अहिले सिनेमा चाहिँ हाम्रो मोबाइलमै छ, मान्छे त निराश जस्तो भइसक्यो जस्तो लाग्छ क्या मलाई। त्यस कारणले गर्दा चाहिँ विषयवस्तु या त यस्तो कुराहरूमा चाहिँ अलिकति अब फरक ढङ्गबाट सोच्नुपर्ने बेला आइसक्यो होइन। त्यो ढङ्गको चाहिँ परिस्थिति आइसक्यो। त्यसले गर्दा अब हामी जति चाहिँ अग्रजहरू छौँ, हामी जतिसम्म लाग्यो अब हामीले फरक ढङ्गबाट सोचेर चाहिँ नयाँ पुस्तालाई चाहिँ यो क्षेत्रमा चाहिँ आकर्षित गर्नुपर्छ भन्ने लाग्छ मलाई। नृत्य क्षेत्रमा पेसागत रूपमा साधनरत हुँदै आउनुभएका श्री राई हिमायती जनसांस्कृतिक परिवार र अनाम नाट्य जमात धरानमा आबद्ध भएपछि अझ स्फूर्तिलो बन्दै जानुभएको थियो। नृत्यकला प्रतिष्ठान धरानका उपाध्यक्ष, राष्ट्रिय नृत्य निर्देशक, महासङ्घ नेपालका महासचिव, प्रदेश नम्बर 1 चलचित्र नृत्य कलाकार सङ्घका अध्यक्ष जस्ता गरिमामय पदमा आसीन हुनु भइसकेका उहाँले हाल धरानमा विभिन्न दर्जनौं विद्यालय र नृत्य संस्थाहरूमा प्रशिक्षण दिँदै आउनु भएको छ। साङ्गीतिक तथा नाट्य एकाडेमीको राष्ट्रिय नृत्य महोत्सव 2076, सांस्कृतिक संस्थानको राष्ट्रिय खुल्ला एकल लोक नृत्य प्रतियोगिता 2076 लगायत दर्जनौं राष्ट्रिय तथा प्रादेशिक कार्यक्रममा सहभागी भई धरानको नाम राख्न सफल धरानको नृत्य कला क्षेत्र अग्रज कलाकार श्री नगेन्द्र राईज्यूलाई आज धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट सम्मान गर्न पाउँदा हामीलाई गौरवान्वित भएको छ। तसर्थ उहाँको नृत्य कलाको साधना यात्रा भगीरथ रूपमा अगाडि बढोस् भन्ने काम र साथै गर्दै रु 20,000 रुपियाँ नगदको यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। धन्यवाद। मुनिको 3 नाम छुट्यायौँ, तपाईँहरूलाई दोहोऱ्याउँदा ठिक्क भयो होला भनेर। त्यो एउटै नाम फेरि दोहोरिने भएको हुनाले त्यसलाई हामीले छुट्याउन लगाएका हौँ। नगेन्द्रजी उहाँले नृत्य क्षेत्रमा मात्रै आफूले नृत्य कर्म गर्ने होइन, नेपाली लोक नृत्य क्षेत्रमा अनुसन्धानको काम पनि गर्दै आउनुभएको छ। राज आचार्यज्यूलाई अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन मेयरज्यू र उपमेयरज्यू मेरा अनुरोध गर्दै यो पाठ गरिदिनु हुनका लागि पुनः म हिमाल राईज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2017 नेपाल साहित्य, राजनीति र पत्रकारिता क्षेत्रका सशक्त हस्ताक्षर एवं धरानको साहित्य विकासका
ज्वलयमान नक्षत्र रूपी सागर वरिष्ठ अग्रज साहित्यकार श्री गिरिराज आचार्यज्यूको जन्म आमा पद्मकुमारी आचार्य र बुबा राम प्रसाद आचार्यको साइलो सुपुत्रको रूपमा धरानको चन्द्रपुर बजार हाल पुरानो बजारमा 2007 सालमा भएको हो र हाल उहाँ धरानको महानगरपालिका वडा नम्बर 12 का स्थायी निवासी हुनुहुन्छ। 2026 सालदेखि साहित्य लेखन आरम्भ गरेर साहित्यका प्रायः सबै मुख्य विधाहरूमा कलम चलाउनुभएका श्री आचार्यको पहिलो कृति हवाई पत्र कविता सङ्ग्रह 2034 भए पनि सो कृति 6वटा कविताको सानो हवाई पत्रमा प्रकाशित भएको हुँदा उहाँको पहिलो पूर्ण कृति मेरी रजनी कविता सङ्ग्रह 2043 हो। त्यसपछि जनउदय नाटक 2045, सानीको सपना कथा सङ्ग्रह 2045, तुलसा र विस्थापित यौवन उपन्यास लगायत साहित्यिक अन्वेषण र समालोचनाका दर्जनौं कृतिहरू पनि प्रकाशित रहेका छन्। राजनीति र साहित्यका दर्जनौं पुस्तकहरू सम्पादन गरिसक्नुभएका श्री आचार्य शनिबासरीय साहित्य सम्मान, नेपाली साहित्य समाज, मोती संस्मरण समिति, लक्ष्मी वाचनालय, नै प्रकाशन, नै भाजपा पुरस्कार, नेपाल सरकार संस्कृति मन्त्रालयबाट भानुभक्त आचार्य 2 शतवार्षिकी समारोह समितिबाट प्रशस्ति लगायत 2 दर्जनभन्दा बढी संस्थाबाट पुरस्कृत सम्मानित भइसक्नु भएको छ। हिन्दीमा समेत कविता लेखी भारतका विभिन्न साहित्यिक पत्रिकामा प्रकाशन गर्नुभएका तथा नेपालको साहित्यका चर्चित आन्दोलन सडक कविता क्रान्तिमा सक्रिय सहभागी हुनुभएका वरिष्ठ अग्रज साहित्यकार श्री गिरिराज आचार्यज्यूलाई आज धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट सम्मान गर्न पाउँदा हामीलाई गौरवान्वित भएको छ। तसर्थ उहाँको साहित्य साधनाको यात्रा भगीरथ रूपमा अगाडि बढिरहोस् भन्ने कामना गर्दै रुपियाँ 20,000 नगद सहित यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। श्री हिमाल राज कार्यक्रम संयोजक, स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2078, श्री तिलक राई प्रमुख अतिथि, मेयर धरान उपमहानगरपालिका धरान, श्री अम्बिका सम्बहाम्के संयोजक, धरान प्रज्ञा प्रतिष्ठान। धन्यवाद। यहाँ तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु। अभिनन्दनमा हाम्रो कुनै पनि त्यस्तो नगद राशिको पुरस्कार रहेको छैन। उहाँलाई हामीले हृदयको गहिराईबाट अभिनन्दन मात्रै गरेका छौँ र सम्मान गरिएका व्यक्तित्वहरूलाई चाहिँ हामीले रु 20,000ले नगदले पुरस्कृत पनि गरिरहेका छौँ र यो नगद प्रदान गरिदिनु भएको छ मेयरज्यू मन्जु भण्डारीज्यूले। उहाँलाई धन्यवाद दिँदै अब अर्का हाम्रा सम्मानित व्यक्तित्वको रूपमा म निम्त्याउन चाहन्छु। म यहाँ सरस्वती भूमिका नमागिकन मलाई सुम्पिएको कार्य गर्न गइरहेको सम्मान पत्रमा धरान प्रज्ञा प्रतिष्ठान उपमहानगरपालिका सुनसरी प्रदेश नम्बर 1 सम्मान पत्र 2078 पुस 9 शुक्रबार, स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2078। 10 वर्षको उमेरमै चित्रकला प्रतियोगितामा प्रथम भई तेन्जिङ पुरस्कार प्राप्त गर्नुभएका एवं नेपालका सुप्रसिद्ध चित्रकार चन्द्रमान सिंह मास्के र अर्का सुप्रसिद्ध चित्रकार तथा नाटककार बालकृष्ण समद्वारा चित्रकला बारे विशेष ज्ञान र प्रशंसा बटुल्न सफल धरानका वरिष्ठ चित्रकार श्री गोपाल साक्यज्यूको जन्म आमा लक्ष्मीदेवी साक्य र बुबा बुद्धिराज साक्यको ज्येष्ठ सुपुत्रको रूपमा धनकुटा जिल्लाको मूलघाटमा 2002 सालमा भएको हो र हाल धरान उपमहानगरपालिका वडा नम्बर 10 को स्थायी निवासी हुनुहुन्छ। 2011 सालदेखि चित्रकलामा साधनारत श्री साक्यज्यूले बीपी कोइराला, राजा वीरेन्द्र, सुवर्ण शमशेर जबरा, बेलायती महारानी एलिजाबेथको चित्र बनाई प्रस्तुत गरे बापत उहाँहरूबाट नगद पुरस्कार पाउनु भएको थियो भने नेपालका पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाबाट प्रशंसा पत्र सहित नगद पुरस्कार समेत प्राप्त गर्नु भएको थियो। थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय चित्रकला प्रतियोगिताहरूमा सहभागी रहिसक्नुभएका श्री साक्यज्यूले 2047 सालमा धरानको मोती भवनमा एकल चित्रकला प्रदर्शनी, 2048 मा काठमाडौँमा
बुद्ध जीवनी चित्रकला प्रदर्शनी, 2050मा धरानमा पुनः एकल चित्रकला प्रदर्शनी लगायत देशका विभिन्न शहरहरूमा 2 दर्जनभन्दा बढी एकल तथा बुद्ध जीवनी सम्बन्धी चित्रकला प्रदर्शनीहरू आयोजना गरिसक्नु भएको छ। दर्जनौं पुरस्कारहरूका साथै चित्रकला क्षेत्रमा अथक सेवा गरे बापत पूर्व सभामुख रामचन्द्र पौडेल 107औं लक्ष्मी जयन्ती समारोह समिति 25-60औं बुद्ध जयन्ती समारोह समिति लगायतबाट सम्मानित भइसक्नु भएका धरानको चित्रकला क्षेत्रका वरिष्ठ तथा अग्रस्रष्टा श्री गोपाल साक्यज्यूलाई आज धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट सम्मान गर्न पाउँदा हामीलाई गौरवान्वित भएको छ। तसर्थ उहाँको चित्रकला क्षेत्रको साधना यात्रा भगीरथ रूपमा अगाडि बढिरहोस् भन्ने कामना गर्दै रु 20,000 नगद सहित यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। श्री अम्बिका सम्माम्पेज्यू संयोजक धरान प्रज्ञा प्रतिष्ठान, श्री तिलक राईज्यू प्रमुख अतिथि मेयर धरान उपमहानगरपालिका धरान, श्री हिमाल राईज्यू कार्यक्रम संयोजक स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2078। धन्यवाद। उहाँको चित्रकारिता र उहाँको प्रतिभागत व्यक्तित्व वास्तवमै भन्ने भने गहन रहेको मैले पाएको छु र उहाँसँग अझै पत्रकार मित्रहरूलाई उहाँ एउटा विलुप्त रहेको हराइरहेको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। खोजेर उहाँलाई प्रकाश पारिदिनु हुन म यहाँ उपस्थित हुनुहुने पत्रकारहरूलाई पनि अनुरोध गर्न चाहन्छु। उहाँलाई उहाँको पत्र पाठ गरिदिनु न म प्रज्ञा सदस्य सुरेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म सरसरी भन्न चाहन्छु धरान प्रज्ञा प्रतिष्ठान धरान उपमहानगरपालिका सुनसरी प्रदेश नम्बर 1 सम्मान पत्र 2078 पुस 9 शुक्रबार स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2078 नेपाली बब मार्लीको उपनामले चर्चित नेपाली साङ्गीतिक क्षेत्रका प्रसिद्ध लोक गायक गीतकार तथा सङ्गीतकार श्री गङ्गालाल मास्के, गङ्गा वरदानज्यू, आमा धनमाया मास्के र बुबा मानबहादुर मास्केको कान्छो सुपुत्रको रूपमा भोजपुर जिल्लाको दिङला बजारमा 2009 सालमा जन्मनु भएको हो र हाल उहाँ धरान उपमहानगरपालिका वडा नम्बर 14 बिजुपुरमा बसोबास गर्दै आउनु भएको छ। 2025 सालमा भोजपुर जिल्लाको अन्तर्माध्यमिक विद्यालय गीत प्रतियोगितामा लोकगीत दाइ तर्काले भाइ पनि काले गाएर दोस्रो स्थान ल्याई पुरस्कृत भएपछि श्री गङ्गा प्रधानज्यूको साङ्गीतिक यात्रा सुरु भएको थियो। पछि 2031 सालमा धरान झरेर पूर्वाञ्चल गीत प्रतियोगितामा आफ्नो चर्चित गीत छप्पनीले छान छान दबकीले हान भन्नेले प्रथम स्थान हासिल गरेर पुरस्कृत भएपछि उहाँको साङ्गीतिक यात्रा अझ दर्पिलो रूपमा अगाडि बढेको थियो। 2035 सालमा रेडियो नेपालबाट स्वर परीक्षाको दिने क्रममा कहाँमा काट्यो बेतक लौरी गाएपछि नेपाली साङ्गीतिक क्षेत्रमा स्थापित हुनुभएका श्री वरदानज्यूले मिरिक, कालिम्पोङ, सिक्किम, हङकङ र सन् 1998 मा भिजिट नेपालको क्रममा नमस्ते ब्यान्डसँग काला पत्थरमा साङ्गीतिक प्रस्तुत दिनका साथै गङ्गा वरदान नामक एल्बम समेत निकाल्नु भएको छ। नेपालका विभिन्न भागहरूमा घुमी हिँड्ने यायावर गायक भए पनि धरानमै बढी बसोबास गर्दै आउनुभएका श्री वरदानज्यूले बहुचर्चित बजारे भरुले धरानै गीत गाएर धरानलाई साङ्गीतिक क्षेत्रबाट चिनाउने महत्त्वपूर्ण काम गर्नुभएको छ। नेपाली लोकसङ्गीत क्षेत्रका वरिष्ठ अग्रज गायक श्री गङ्गा वरदानज्यूलाई आज धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट सम्मान गर्न पाउँदा हामीलाई गौरवान्वित भएको छ। तसर्थ उहाँको साङ्गीतिक यात्रा अविरल रूपमा अगाडि बढिरहोस् भन्ने कामना गर्दै रु 20,000 नगदसहित यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। श्री अम्बिका सम्माननीय संयोजक धरान प्रज्ञा प्रतिष्ठान श्री तिलक राईज्यू प्रमुख अतिथि मेयर धरान उपमहानगरपालिका धरान हिमाल राई कार्यक्रम संयोजक स्रष्टा सम्मान तथा अभिनन्दन कार्यक्रम 2018। धन्यवाद। मैले फुलबुट्टा भर्नै पर्दैन गङ्गा वरदान को हुन् भनेर, के हुन् भनेर, त त्यसैले म केही बोलिनँ उहाँको बारेमा। र एउटा जानकारी चाहिँ म दिन्छु। ब्लास्टबाट पहिलो बाजे इन्टरभ्यू लिँदाखेरि बब मार्लीको नाम चाहिँ मैले नै उहाँलाई दिएको हो
उहाँले अहिले पनि स्वीकार गर्नुहुन्छ। नृत्य क्षेत्रमा पेसागत रूपमा साधनरत हुँदै आउनुभएका श्री राई हिमायती जनसांस्कृतिक परिवार र अनाम नाट्य जमात धरानकमा आबद्ध भएपछि अझ स्फूर्तिलो बन्दै जानुभएको थियो। नृत्य कला प्रतिष्ठान धरानका उपाध्यक्ष, राष्ट्रिय नृत्य निर्देशक महासङ्घ नेपालका महासचिव, प्रदेश नम्बर 1 चलचित्र नृत्य कलाकार सङ्घका अध्यक्ष जस्ता गरिमामय पदमा आसीन हुनु भइसकेका उहाँले हाल धरानमा विभिन्न दर्जनौं विद्यालय र नृत्य संस्थाहरूमा प्रशिक्षण दिँदै आउनु भएको छ। साङ्गीतिक तथा नाट्य एकाडेमीको राष्ट्रिय नृत्य महोत्सव 2076, सांस्कृतिक संस्थानको राष्ट्रिय खुल्ला एकल लोक नृत्य प्रतियोगिता 2076 लगायत दर्जनौं राष्ट्रिय तथा प्रादेशिक कार्यक्रममा सहभागी भई धरानको नाम राख्न सफल धरानको नृत्य कला क्षेत्र अग्रज कलाकार श्री नगेन्द्र राईज्यूलाई आज धरान प्रज्ञा प्रतिष्ठानको तर्फबाट सम्मान गर्न पाउँदा हामीलाई गौरवान्वित भएको छ। तसर्थ उहाँको नृत्य कलाको साधना यात्रा भगीरथ रूपमा अगाडि बढोस् भन्ने काम र साथै गर्दै रु 20,000 रुपियाँ नगदको यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। धन्यवाद। मुनिको 3टा नाम छुट्यायौँ, तपाईँहरूलाई दोहोऱ्याउँदा ठिक्क भयो होला भनेर। त्यो एउटै नाम फेरि दोहोरिने भएको हुनाले त्यसलाई हामीले छुट्याउन लगाएका हौँ। नगेन्द्रजी, उहाँले नृत्य क्षेत्रमा मात्रै आफूले नृत्य कर्म गर्ने होइन, नेपाली लोक नृत्य क्षेत्रमा अनुसन्धानको काम पनि गर्दै आउनुभएको छ। यो एउटा साँच्चै नै